नमस्कार। कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ हाइपरटेन्सन अर्थात् उच्च रक्तचापका सम्बन्धमा। र आज हामीसँग हुनुहुन्छ डाक्टर सबरी शाह। उहाँ निमित्त कार्यकारी निर्देशक हुनुहुन्छ सिंहदरबार वैद्यखानामा। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। पहिला अलिकति यो हाइपरटेन्सन अर्थात् उच्च रक्तचाप भनेको के हो, यसका बारेमा अलिकति खुलाइदिनु होला। उच्च रक्तचाप भनेको हाम्रो के अरे यो सर्कुलेटरी सिस्टम, हजुर, मुटुले जुन पम्प गरेर जुन रगत सम्पूर्ण शरीरमा फैलिरहेको हुन्छ त्यसमा एउटा निश्चित प्रेसर जेनेरेट हुन्छ। त्यो एउटा निश्चित अवधि एउटा मापदण्ड छ त्यसको, कतिसम्म नर्मल हो भन्ने। त्यो नर्मल भन्दा जब त्यो प्रेसर बढी भयो भने, सामान्य मापदण्ड भन्दा बढी भयो भने त्यसलाई हाइपरटेन्सन वा उच्च रक्तचाप भनिन्छ। यो सामान्य मापदण्ड भनेर जुन 180 अनि यो 120-80 एउटा रेन्ज छ, त्यो चाहिँ अहिले अहिले यो आधुनिक जीवनशैलीमा सबैलाई हाइपरटेन्सनको अलिकति समस्या हुने होइन, त्यसले गर्दाखेरि अलिकति यसलाई चाहिँ बढाइएको छ भनिन्छ, त्यो कतिको सत्य हो? नै 120-80 एउटा त्यो एभरेज हो, हजुर। तर यो के भन्छ त्योभन्दा अलिकति माथि जस्तै 130-90 तल 90 हुँदा पनि नर्मलै मानिन्छ। तल 100 के अरे माथि 110 तल 70 पनि त्यसलाई नर्मली मानिन्छ, किनकि यो प्रेसर तपाईँको शरीरमा जुन एउटा मेन्टेन गर्छ बडीले त्यो एउटा फ्याक्टरमा निर्भर गर्दैन। त्यो यो मल्टी फ्याक्टर हुन्छ, जस्तै मान्छेको हाइट कति छ, उमेर कति छ, होइन, त्यसको बडी कन्स्टिचुएसन कस्तो छ, होइन, जेनेटिक रेस पनि हुन्छ, होइन, त्यो धेरै फ्याक्टर, शरीरमा ब्लडको भोल्युम कति छ, उसको जीवनशैली कस्तो छ, विभिन्न किसिमको कुरोले गर्दा त्यो भएर अलिकति भेरिएसन राखेको छ। तर 120-80 भनेको एउटा नर्मल मानिन्छ। रेस भन्नाले जातीयताको कुरा गर्नुभयो, रेस भनेको जातीयता, कुन कुन जातिमा चाहिँ अलिकति बढी देखिन्छ? नै त्यो यस्तो के अब पर्टिकुलर जातिमा केही जातिमा जस्तै देखिन्छ, होइन, जस्तै अफ्रिकनहरूतिर वा जस्तै हाम्रोमा साउथमा पनि जस कुनै के अरे भनौँ न नुनहरूको बढी कन्जम्सन गर्नुहरूमा पनि त्यस्तो किसिमको देखिन्छ। जातिगत पनि हो तर मात्रै जातिगत होइन, मैले एउटा के भनेको मल्टी फ्याक्टर छ जसमा एउटा रेस पनि हो। भनेपछि उमेर अनुसार, मान्छेको उचाइ अनुसार उसको मोटोपन कति छ, त्यसमा पनि भर पर्छ, त्यसमा पनि भर पर्छ। यो कति रेन्ज नागेपछि चाहिँ यसलाई उच्च रक्तचाप भनेर लिइन्छ? जस्तै अब 140 क्रस गर्यो भने र माथि 90 क्रस गर्यो भने त्यसलाई हामी उच्च रक्तचाप भन्छौँ सामान्य भाषामा, हजुर हजुर। त्योभन्दा यदि कम छ जस्तै 136, 135, 134 छ भने त्यसलाई प्री हाइपरटेन्सन भन्छ, हाइपरटेन्सन नभनेको नै प्री हाइपरटेन्सन भन्छ। त्योभन्दा बढी 140 बढी र 90 माथि गयो भने त्यसलाई हाइपरटेन्सन भन्छ। हाइपरटेन्सनले निम्ताउन सक्ने कस्ता खालका खतराहरू हुन्छन्? हाइपरटेन्सनबाट त धेरै रोगहरू निम्तिन्छ, जस्तै यसलाई सिम्पल भाषामा भन्ने हो भने जस्तै छर्राको गोली हुन्छ नि, हजुर, छर्राको गोलीले के गर्छ एकचोटिमा विभिन्न ठाउँमा त्यो घाउ बनाएको हुन्छ नि, त्यस्तै यसले चाहिँ अब मुटुमा, किडनीमा, ब्रेनमा, आँखामा विभिन्न ठाउँमा यसको असर पर्छ। एकै ठाउँमा भन्नुहुन्छ भने त्यो होइन, तर 140 त्यो असर देखाउँदैन, त्यो 170-180 भन्दा बढी गयो भने त्यसपछि त्यसलाई टिओडी भन्छ, टार्गेट अर्गेन ड्यामेज, त्यति भयो भने त्यसपछि चाहिँ त्यसले शरीरको विभिन्न अङ्गहरूमा चाहिँ आफ्नो असर देखाउन थाल्छ। हजुर, यहाँ त अब सिंहदरबार वैद्यखानामा हुनुहुन्छ होइन, निमित्त कार्यकारी निर्देशकको रूपमा कार्यरत हुन्छ, एउटा जिम्मेवार पदमा यहाँ बस्नुभएको छ। प्राकृतिक चिकित्सामा चाहिँ यो हाइपरटेन्सनको लागि जुन उपायहरू सुझाइएको छ होइन, जुन एउटा औषधिहरू पनि त्यहाँ निर्माण भएको देखिन्छ, बजारहरूमा बिक्री वितरण भइरहेको छ, तर खासै त्यसले असर गर्दैन, आखिर फाइनली जानुपर्ने चाहिँ एलोप्याथी डक्टरकोमै हो भनेर एउटा सामान्य बुझाइ छ आम समाजमा। यहाँ के भन्नुहुन्छ, कतिको यो भन्नाले उपायहरू प्राकृतिक चिकित्सामा हाइपरटेन्सनलाई कन्ट्रोल गर्नको लागि, उच्च रक्तचाप भइसकेको बेलामा चाहिँ यसलाई कन्ट्रोल गर्नको लागि यहाँहरूसँग कुनै उपाय छ कि छैन? हेर्नुहोस्, अब उच्च रक्तचापलाई कन्ट्रोल गर्नको लागि सबभन्दा पहिले खानपिन होइन जीवनशैलीमा चाहिँ परिवर्तन ल्याउनुपर्छ। जस्तै अब मेडिकलले के भन्छ भने 2-4 ग्राम नुन चाहिँ प्रत्येक दिन खानुपर्छ,
अब हामीले के गर्छौ भने एउटा तरकारी मात्रै खादैनौ दाल खान्छौ भात खान्छौ साग खान्छौ तरकारी खान्छौ अचार खान्छौ विभिन्न किसिमको परिकार हुन्छ त्यहाँ 2-4 ग्राम नुन मात्रै हुँदैन तपाईँ क्यालकुलेट गर्नुहुन्छ भने एउटा नेपालीले 10-12 ग्रामसम्म नुन कन्ज्युम ग्राम भन्दा कतिलाई चाहिँ यो कति हो भन्ने त्यो मात्रा थाहा नहुन सक्छ होइन र सर मिल्छ भने अलिकति हातले देखाइदिनु होला अथवा चम्चामा म्याडम यस्तो कि अब 2-4 ग्राम भन्ने अन्दाजले अब नुन अलिकति गरुङ्गो हुन्छ त्यही भएर सानो चम्चीले 1 चम्ची तर दिनभरिमा तर हामीलाई त्यो पुग्दैन भने पहिला अघि भने नि कि हामी धेरै आइटम खान्छौँ नि त तपाईँ कुनै पार्टीमा जानुहुन्छ भने कति आइटम हुन्छ के त्यसमा तपाईँ 2 ग्राम नुन मात्रै खानुहुन्छ त होइन पक्कै पनि होइन हाम्रो जति मापदण्ड भनेको छ एउटा मेडिकलले त्योभन्दा हामी डबल ट्रिपल नुन खान्छौँ एउटा त्यो कुरो हो दोस्रो कुरो हाम्रो फिजिकल इनएक्टिभ अहिले छौँ हामी फिजिकल एकदम शारीरिक अकर्मण्यता जसलाई भन्छौँ बिहान ढिलो उठ्ने राति ढिलो सुत्ने होइन फिजिकल एक्सर्साइज नगर्ने यदि हामीले जस्तै आयुर्वेदमा भन्छ नि ब्रह्म मुहुर्तमा उठ्नको लागि यदि हामी ब्रह्म मुहुर्तमा उठेर जुन नित्यकर्म छ जस्तै अब दिसा पिसाब गर्नु त्यसपछि योगा गर्नु प्राणायाम गर्नु आधा घन्टा जति हामी एक्सर्साइज शारीरिक व्यायाम गर्यो भने होइन नुनको प्रयोग कम गर्यो भने त्यसमा पनि नुनमा पनि हाम्रो आयुर्वेदको हिसाबले हेर्नुहुन्छ भने सिधे नुन होइन रक साल्ट भन्छ हामी पिङ्क साल्ट पनि भन्छौँ त्यो एकदम शुद्ध मानिन्छ र हामी व्यवहारमा पनि हेर्छौँ हाम्रो कल्चरमा पनि छ जस्तै कसैको घरमा मान्छे खसेछ भने त्यतिखेर हामी शुद्ध नुन नै खान्छौँ यो आयोडिन नुन खाँदैनौँ होइन त्यसमा सोडियमको मात्रा एकदम कम हुन्छ अहिले जुन हामी खान्छौँ नुन सिधे नुन सरी आयोडिन नुन त्यो सोडियम क्लोराइड हो त्यो हामी खान्छौँ के अरे हामी सिधे नुन खाँदैनौँ यो यति धेरै खतरा रहेछ होइन भन्नाले यो आयोडिन नुन धेरै खाँदाखेरि उच्च रक्तचाप लगायतका रोगहरू हुने रहेछ यहाँले सरकारलाई चाहिँ किन खचखच गर्नुहुन्न कि यो नुनमा चाहिँ जुन आफ्नो देशमा यदि सम्भाव्यता छ भने सिधै नुन नै प्रयोग गरौँ भनेर किन यस्तो छ कि यदि म कहाँ कुनै बिरामी आउँछ भने म त काउन्सिलिङ गरेर बिरामीलाई ठिक पार्छु किनकि औषधि मात्रै खुवाएर जस्तै मानौ न कुनै बिरामीलाई 35 वर्षमा अहिले तपाईँ गङ्गालाल हृदय रोग प्रतिष्ठानमा जानुहोस् 35 वर्ष 40 वर्षको मान्छेलाई हृदयघात भइरहेको हुन्छ किन भइरहेको हुन्छ उच्च रक्तचापको कारणले गर्दा जस्तै मानौ म कहाँ कुनै बिरामी 35 वर्ष 36 वर्षको उमेरमा आउनुभयो हाइपरटेन्सन लिएर एसेन्सियल हाइपरटेन्सन लिएर उहाँलाई ठिक छ म मेडिसिन आयुर्वेदको दिन्छु वा एलोप्याथको दिन्छु वा के अरे एलोप्याथकै क्लिनिकमा जानुभयो एलोप्याथकै हस्पिटलमा जानुभयो भने डक्टरले ठिक छ एम्लोडिपिन होला टेल्मासार्टन होला जे भी होला अरू अरू चिज उहाँलाई प्रिस्क्राइब गर्नुहुन्छ तर त्यो के हुन्छ भने सर्टेन एज पछि वा सर्टेन टाइम पछि त्यो मेडिसिनले काम गर्दैन र डोज बढाउनु पर्छ बढाउँदै हाई डोजमा लान्छ के डक्टरहरूले किनकि त्यतिखेर त्यो खानपिनमा पनि कन्ट्रोल हुँदैन जस्तै अब हामीलाई मैले नुनको कुरा भने होइन अब हामी 8 बजे उठ्छौँ भने हाम्रो शरीर त फिजिकल एक्सर्साइज भएन नि त तपाईँ डब्लुएचओको गाइडलाइन्स पनि हेर्नुहुन्छ भने 20-30 मिनट प्रत्येक दिन शारीरिक व्यायाम गर्न भन्छ त्यसले के गर्छ भने इन्डोथेलियल सेललाई डिसफङ्सन हुन दिँदैन यदि हामी फिजिकल एक्सर्साइज गर्यौँ भने इन्डोथेलियल सेल डिसफङ्सन हुन्छ होइन अर्को कुरो हाम्रो ब्लडमा फिजिकल एक्सर्साइज गर्नु भने यो कोलेस्ट्रलहरूको मात्रा पनि ट्राइग्लिसराइडको मात्रा पनि अनियन्त्रित हुन्छ तेस्रो कुरो अहिले जुन हामी तेल खाइरहेछौँ रिफाइन तेल जेनरली हामी सनफ्लावर खान्छौँ सनफ्लावर तेलको मेरो विरोध गरेको होइन तपाईँ त्यो सनफ्लावरको बिउ किनेर डाइरेक्ट मिलमा पेलेर खानुहुन्छ भने त्यो राम्रो हो तर त्यहाँ रिफाइन गरेको हुन्छ तपाईँ आफै पनि एकचोटि युट्युबमा हेर्नुहोस् रिफाइनको प्रोसेस के छ रिफाइन तेलले हामीलाई बिगारिरहेको हुन्छ यहाँ कन्सेप्ट के छ भने रिफाइन तेल पातलो हुन्छ त्यो मुटुको लागि राम्रो हो तोरीको तेल बाक्लो हुन्छ त्यो मुटुको लागि नराम्रो त्यो कन्सेप्टै गलत हो क्या तर ठ्याक्कै उल्टो रहेछ तपाईँ तोरीको तेल एकचोटि जस्तै बेलुका कुनै सामान पकाउनुहुन्छ फ्राई गर्नुहुन्छ त्यो फ्राई गरेर भोलिपल्ट त्यस हेर्नुहोस् त्यसको कलरमा कति परिवर्तन आउँछ रिफाइन तेल एकचोटि फ्राई गरेर हेर्नुहोस् र भोलिपल्ट त्यसको कलर हेर्नुहोस् कस्तो परिवर्तन हुन्छ प्योर तोरीको तेल छ भने त्यसको खासै कलर परिवर्तन हुँदैन रिफाइन तेल कालो जस्तो हुन्छ त्यही भएर अहिले एउटा के ल्याएको छ भने रिहिटिङ ओइल खानु हुँदैन होइन
तपाईँ त्यो नुनकै कुरा गर्नुहुन्छ भने त्यो मैले पिङ्क सल्ट भने नि रक साल्ट सिधे नुन त्यो प्राकृतिक हो त्यसमा अलिकति महँगो पर्न जान्छ भन्ने महँगो सर म्याडम महँगो भनेको शरीरभन्दा महँगो के छ र भन्नुहोस् न त्यो शरीरलाई हामी हेर्ने कि पैसालाई हेर्ने भनेपछि नेपालमा यो पर्याप्त उपलब्ध छ पाउँछ नेपालमा पाउँछ भारतबाट पनि आउँछ पाकिस्तानबाट आउँछ नेपालमा नआउने होइन एउटा ढिके नुन हुन्छ नि त्यो चाहिँ समुद्री नुन हो समुद्री नुन हो र यो रक साल्ट भनेको प्राकृतिक चिज हो यो मान्छेले निर्माण गर्दैन त्यो चट्टानबाट यो पहाडबाट निस्किने चिज हो त्यो भएर यो रक साल्टको मात्रा चाहिँ कति हुनुपर्छ अघि अरू नुन त आयोडिन नुन 4 ग्राम भन्नुभयो होइन रक साल्ट चाहिँ कतिसम्म युज गर्छ रक साल्ट त हामी 4 को साटो 6 ग्राम खायो भने पनि त्यो हाइपरटेन्सन गर्दैन किसमत किनकि त्यसमा सोडियम एकदम कम हुन्छ तर त्यसमा स्वाद अलिकति फरक हुन्छ भनिन्छ खासै होइन त्यो दिमागको बुझाइ होला हजुर त्यसमा त धेरै किसिमको मिनरल्स छ अहिले विभिन्न किसिमको रिसर्च आइरहेछ मलाई जहाँसम्म नलेज छ 84 type of minerals चाहिँ त्यसमा हुन्छ त्यसमा आयोडिन पनि हुन्छ आयोडिन नहुने हुने आयोडिन पनि हुन्छ भनेपछि आयोडिन नुन नै प्रयोग गर्नुपर्छ भन्ने छैन रक साल्ट अर्थात् सिधे नुनलाई चाहिँ बिहान बेलुका जुनसुकै बेला पनि यसलाई प्रयोग गर्न सकियो अरूको कुरा छोडिदिन्छु म आफ्नै घरमा 2-3 वर्षदेखि यो के अरे पिङ्क सल्ट नै युज गरिरहेको छु कुनै बेला अक्कल झुक्कल यदि सर्टेज भयो किन्न सकेन भने मात्रै म आयोडिन नुन प्रयोग गर्छु मेरो होल फ्यामिलीमा यो चाहिँ नेपालले आयात गर्नुपर्छ अथवा नेपालभित्रै उत्पादन हुन्छ नेपालको पहाडी उसमा होला होइन तर अहिले खासै नेपालभन्दा पनि भारतबाट आउँछ त्यो भारतको भारतमा पनि पाकिस्तानहरूबाट पनि आउँछ भनेपछि हाइपरटेन्सनमा एउटा महत्त्वपूर्ण भूमिका चाहिँ नुनले खेल्दो रहेछ एउटा नुन हो होइन त्यसपछि फिजिकल एक्सर्साइज तपाईँ ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ भने त्यसको धेरै फाइदा छ क्या म्याडम ऋषि मुनिले ब्रह्म मुहुर्तमा त्यतिकै उठ्नु भनेको छैन यसको अर्थ यो होइन कि अब कतिजनाले के बुझ्छ भने कि ब्रह्म मुहुर्तमा उठ्ने होइन योगा गरिसकेपछि औषधि नखाने त्यस्तो होइन यदि त्यो ब्रह्म मुहुर्तमा उठेर योगा गरेर फिजिकल एक्सर्साइज गरेर यो रक साल्टको प्रयोग गर्दा पनि यदि ब्लड प्रेसर नर्मलमा आएन भने औषधिको प्रयोग गर्नुपर्छ यो आयुर्वेदले कतै पनि भनेको छैन कि औषधिको प्रयोग नगर्नुहोस् किनकि औषधि तर मैले अघि पनि प्रश्न गरेँ यहाँलाई होइन एलोपेथीको औषधि बाहेक प्राकृतिक चिकित्सामा त्यस्तो कुनै औषधि छ कि छैन जसले चाहिँ यो नुन अथवा शारीरिक व्यायाम गरेर तेलहरू सबै मुख बार्दाखेरि पनि जसको हाइपरटेन्सन कम हुँदैन उहाँहरूको लागि चाहिँ एलोप्याथी बाहेकको अरू कुनै औषधि प्राकृतिक चिकित्सामा छ कि छैन छ धेरै औषधिहरू छ मैले आफै पनि त्यो हाइपरटेन्सनमै मैले थेसिस लेखेको थिएँ र मैले त्यो के अरे भोजपुरमा मेरो त्यतिखेर पोस्टिङ थियो मैले भोजपुरबाट रुद्राक्ष लगेको थिएँ हैदराबाद हजुर हजुर अनि त्यहाँ हैदराबादमा लगेर मैले एमडी हैदराबादबाट गरेको अनि त्यहाँ रुद्राक्षको पाउडर बनाएर बिरामीलाई दिएको थियो र रिस्पोन्स पनि गरेको थियो त्यस्तै सर्पगन्धा छ हजुर होइन सर्पगन्धाको प्रयोग गरेर पनि गर्न सकिन्छ वैद्य खानाले आफै पनि यो तपस्विनी बटी बनाउँछ हाइपरटेन्सनको लागि नहुने होइन त्यो त्यसले एलोप्याथीको औषधिले जतिकै काम गर्छ नै अब यस्तो छ क्या म्याडम अब एलोप्याथीको औषधि त्यो एउटा सर्टेन केमिकलबाट बनाएको हुन्छ यो प्राकृतिकबाट हो धेरै हाई छ कसैको अब 180 कसैको 190 कसैको 200 नै पुगेछ भने त्यतिखेर हुनसक्छ आयुर्वेदको औषधिले हेर्न काम गर्न सक्छ होइन त्यतिखेर एलोप्याथीको औषधि हामीले पनि सिफारिस गर्छौँ वा आवश्यकता पऱ्यो भने कहिलेकाहीँ हामी कार्डियोलोजिस्ट कहाँ पनि रेफर गरिदिन्छौँ नगर्ने होइन यसको अर्थ होइन कि आयुर्वेदकै औषधि खानुपर्छ एलोप्याथीको औषधि खानु पर्दैन भने होइन तर यदि धेरै छैन 160 छ 170 छ होइन भने त्यो ठाउँमा चाहिँ त्यो सिस्टोलिक डायस्टोलिक 100 छ भन्ने त्यो आयुर्वेदको औषधिले पनि काम गर्छ तर कसै कसैको हुन्छ नि 200 क्रस गरिसकेको हुन्छ 220 हुन्छ डायस्टोलिक 120 130 140 हुन्छ त्यतिखेर चाहिँ अलि रिस्क हुनसक्छ आयुर्वेदको औषधिमा यो जुन यहाँले भन्नुभयो एलोप्याथी औषधिले चाहिँ पछि गएर होइन यसले साइड इफेक्ट पनि गर्न सक्छ अथवा त्यसले काम गर्न छोड्छ अनि औषधिको डोज बढाउनुपर्छ भनेर यो आयुर्वेदिकको औषधिमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन नै मैले साइड इफेक्ट र डोजको खासै कुरा गरेन म्याडम जस्तो अब डोज चाहिँ कस्तो हुन्छ भने नि त्यो त तपाईँको जस्तै उमेर बढ्दै जाँदा होइन हाम्रो शरीरको जुन ब्लड भेसल्स छ जसले आर्ट्री भन्छौँ त्यसमा करापन आउँछ क्या इलास्टिसिटी घट्दै जान्छ त्यो भएर हेर्नु होला जुन बढी उमेरको पुरुष होस् वा महिला होस् उनीहरूको नसो फुलेको हुन्छ कम उमेरका मानिसहरूमा महिला पुरुष जो भए पनि त्यसमा नसो फुलेको हुँदैन त्यो भएर उमेर
यदि बढ्दै गयो भने ब्लड प्रेसर अटोमेटिक बढ्दै जान्छ. हामी जति पनि एक्सर्साइज गरौँ, जति पनि हामी ब्रह्ममुहूर्तमा उठौँ, तर उमेरको कारणले गर्दा त्यो एउटा त्यो के भन्छ उमेरको प्रभाव हो त्यसमा, किनकि करापन आउनु, हार्ड इलास्टिसिटी घट्नु त्यो उमेरको कारणले गर्दा हो. त्यो त्यो उमेरमा जस्तै 70 वर्षमा 65 वर्षमा स्वाभाविक रूपमा सामान्यभन्दा ब्लड प्रेसर बढ्छ. अहिलेसम्म यहाँको कुरा सुन्दाखेरि एउटा खानपान, एउटा नुन होइन, अनि व्यायामको अभाव, यी कारणले चाहिँ तेलको कारणले, अशुद्ध तेलको कारणले चाहिँ जीवनशैलीले चाहिँ हाइपरटेन्सन हुन्छ भन्ने बुझ्यो. ती बाहेक अरू के कारण छन्? अरू कारण छ, स्ट्रेस पनि हो नि त. स्ट्रेसको कारणले गर्दा पनि हुन्छ. जस्तै हामी अब एकदम बिहान उठ्छौँ होइन, नुन पनि कम खाइरहेको छौँ, तर अत्यधिक स्ट्रेस छ, स्ट्रेसले गर्दा पनि हुन्छ. त्यही भएर स्ट्रेस पनि म्यानेजमेन्ट गर्नुपर्छ. स्ट्रेस हाउ टु म्यानेज द स्ट्रेस भनेर त्यो पेसेन्टले आफै पनि बुझ्नुपर्ने चिज हो. जस्तै अब हाम्रोमा के अरे पैतालामा बेलुका तेल लगाएर सुत्ने, नाइटोमा तेल लगाएर सुत्ने होइन, टाउकोमा कहिले काहीँ तेल लगाउने होइन, त्यस्तो त्यस्तो पनि स्ट्रेस कम गर्छ. गर्छ एकदम स्ट्रेस कम गर्छ, त्यसले पनि स्ट्रेस गर्छ, निद्रा मजा ल्याउँछ कि. हजुर, जस्तो नाइटोमा लगाउनु भन्नुभयो, त्यो तोरीको तेल नै लगाइन्छ अथवा कुनै अरू तेल, मात्रा कति हुनुपर्छ? नाइटोमा कति मात्रा चाहियो र एक दुई थोपा लगाएर राखेर मजाले मसाज गर्नुहुन्छ होइन, खुट्टाको पैतालामा बेलुका तेल दलेर सुत्नुहोस्, मजाको निद्रा आउँछ. निद्रा मजाको आयो, साउन्ड स्लिप भयो भने अटोमेटिक चाहिँ त्यो हुन्छ. जस्तै हाम्रो यो तालुमा, बच्चाहरूलाई तालुमा यहाँ तेल राख्छ नि त, हो, हामीले यहाँ तेल लगाउँदा त्यसको धेरै बेनिफिट छ, त्यो पनि गर्दा हुन्छ. नाकमा नभए यो घिउ, पुरानो घिउ जुन छ, खास गरेर आयुर्वेदले के भन्छ भने खानु पऱ्यो भने एक वर्ष पहिलाको घिउ हुनुपर्छ, औषधीय हिसाबले प्रयोग गर्नु पऱ्यो भने एक वर्ष पुरानो घिउ र त्यसमा पनि लोकल गाईको घिउ, यो जर्सी गाईको होइन, लोकल गाईको घिउ दुई थोपा नाकमा हालेर सुत्नुभन्दा केही बेर पहिला गर्नुभयो भने त्यो राम्रो हो. बिहान बेलुका दुई दुई थोपा हाल्दा पनि राम्रो हो. कस्तो मनतातो गरेर राख्नुपर्छ अथवा मनतातो गर्नु? त्यो त जम्छ कि, अलिक पग्लेको हुनु पऱ्यो, नाकमा हाल्नको लागि त पग्लेको हुनु पऱ्यो. त्यो त दुई थोपा हाल्नुभयो भने साउन्ड स्लिप हुन्छ, यो जो मान्छे घुर्छ नि त्यो पनि कम हुन्छ, त्यसले घुर्ने मान्छेको लागि पनि त्यो छ, र निन्द्रा पनि मजाको हुन्छ. हजुर हजुर, यसले चाहिँ कसरी काम गर्ने रहेछ? जस्तो नाकमा राख्दाखेरि चाहिँ त्यसको आफ्नै फर्मुला छ. यो सुश्रुत, महर्षि सुश्रुतले भन्नुभएको छ, नासाही शिरसोद्वारम भनेर, त्यो एउटा संस्कृतमा कोटेसन छ. यो शरीरमा के अरे खास गरेर शिरमा शिरमा हुने जति पनि रोग छ त्यसको लागि नाकबाट दिने औषधि चाहिँ एकदम राम्रो काम गर्छ, मेन बाटो हो भनेर भनेको छ. अनि त्यो घिउ चाहिँ ब्लड ब्रेन ब्यारियर भन्छ त्यसलाई क्रस गर्दो रहेछ. हजुर हजुर, त्यहाँ क्रस गर्नको लागि घिउ हो, अरू तेल सेल क्रस गर्दैन र त्यसको राम्रो इफेक्ट छ क्या घिउको. त्यसमा पनि लोकल गाईको घिउ हुनुपर्छ म्याडम, यो अब डेरी सेरीको अब विभिन्न किसिमको हुन्छ होइन, जर्सी गाईको त्यो घिउ चाहिँ त्यति इफेक्टिभ हुँदैन. यो स्ट्रेसलाई म्यानेजमेन्ट गर्ने कुरा निकाल्नु भने आयुर्वेदमा के कस्ता तरिकाहरू सुझाइएको छ स्ट्रेस? त्यसमा त मैले भने नि कि योगा एउटा मेन हो, योगा मेन हो, लाफिङ थेरापी छ, मजाले हाँस्नुहोस् मजाले, किनकि हाँस्दा त जस्तै 5-7 मिनट बिहान एकदम एक्लै होस् वा ग्रुपमा होस् मजाले हाँस्नुहोस्. एक त बिहान ब्रह्ममुहूर्तमा उठ्ने, हल्का व्यायामस्याम गर्ने, योगा गर्ने, लाफिङ थेरापी गर्ने, बेलुका यो नाइटोमा घिउ घिउ भयो भने बेस्ट, भएन भने तेल पैतालामा तेल दल्ने, नाकमा घिउ राख्ने, साउन्ड स्लिप हुन्छ होइन, र सानातिनो कुरालाई अलिकति नेग्लेक्ट गर्ने, त्यो हिसाबको गर्यो भने स्ट्रेस म्यानेज गर्न सकिन्छ. यो वंशानुगत कारणले चाहिँ हाइपरटेन्सन एउटा वंशबाट अर्कोमा सर्छ कि सर्दैन? वंशानुगत पनि हुन्छ म्याडम, वंशानुगत पनि हो. मैले अघि पनि भनेको थिएँ यो मल्टी, यसलाई हाइपरटेन्सनलाई दुईवटा वर्ड प्रयोग गरेको छ, साइलेन्ट किलर र मल्टी फ्याक्टोरियल डिसिज. यो कुनै कुनैलाई थाहा हुँदैन, एकैचोटि हार्ट एट्याक हुन्छ, ब्रेन हेमरेज हुन्छ, त्यही भएर यसलाई साइलेन्ट किलर पनि भन्छ. र यो एउटा फ्याक्टरले हुँदैन क्या, तपाईँ भन्नुहुन्छ एउटै फ्याक्टर हो भने यसको मल्टी फ्याक्टर हुन्छ. जस्तो मल्टी फ्याक्टर भए तापनि जस्तो विदेशमा चाहिँ यो हाइपरटेन्सनको कुनै रोगी चिकित्सकमा पुग्दाखेरि उहाँको रुट कज होइन के कारणले यो हाइपरटेन्सन भएको छ कारण विशेषतिर चाहिँ एनालाइसिस गरिन्छ भनेर भनिन्छ. नेपालमा चाहिँ त्यो देखिँदैन होइन, हाइपरटेन्सन छ औषधि खाऊ त्यति मात्र, त्यसको रुट कजतिर गइँदैन. रुट कजमा गए पो त्यहाँनिर कहाँ जरामा कहाँ रोग लागेको छ त्यसलाई निर्मूल गर्न सकिन्छ होइन. यसमा चाहिँ किन खोजबिन हुँदैन नेपालमा? यस्तो नेपालमा खोजबिन नभएको होइन, मेरो नेपालमा पनि खोजबिन हुन्छ.
आखिर मैले भने नि जस्तै अब कोही मोटो छ अब मोटोपनको कारणले चाहिँ गर्दछ भने उसलाई मोटोपन घटाउनु पर्यो अब जस्तै कोही मान्छे प्रत्येक दिन अब बेलुका बेलुका मासु खान्छ रक्सी खान्छ भने छ भने त्यसलाई कम गर्नु पर्यो अब कोही स्मोकिङ गरिरहेको हुन्छ स्मोकिङले गर्दा पनि बढ्छ जस्तै कसैको अब टी खा एकदम दुध चिया खाने धेरै बानी हुन्छ त्यसमा बरु कालो चियामा त थोरै चियापत्ती राखिन्छ र दुध चियामा त थोरै राखेर त हुँदैन धेरै राखिन्छ चियापत्तीले पनि हाइपरटेन्सन गराउँछ गराउँछ धेरै युज गर्नु भने त्यसले पनि अलिकति गराउँछ जस्तो दिनमा कति कपसम्म खान सक्छन् हाइपरटेन्सनका बिरामीले अब के नखाँदा हुन्छ यस्तो के अब आयुर्वेदमा भन्नुहुन्छ भने चिया शब्दैको प्रयोग गरेको छैन छैन त्यतिखेर चिया हुँदैन थियो फेरि आयातित होइन हो त्यो भएर यो के अरे खास गरेर अब हाइपरटेन्सनको बिरामी छ भने यो कालो चिया र दुध चियाको भन्दा बरु ग्रिन टी राम्रो त्यसमा रिसर्चहरू विभिन्न किसिमको रिसर्च भएको छ त्यस्तो बिरामी लागि चाहिँ ग्रिन टी चाहिँ उपयुक्त मानिन्छ अहिले त अब गर्मी लागिसकेको छ यो गर्मीको मौसममा चाहिँ कस्तो खालका पेय पदार्थहरू लिन सक्छन् अब गर्मीको बेलामा त अब तपाईँ अब अहिले हाम्रो ठ्याक्क उल्टा छ कोको कोला होइन फेन्टा होइन त्यसै कारणले मैले यो प्रश्न गरेको जस्तै यो लौकाको जुस अनेक थरीको पेठाको जुस के भन्छ नि होइन त्यस्तो के होला नि अब जो मान्छे हाइपरटेन्सनको रोगी पनि छ उसलाई चाहिँ अब यो कोल्ड ड्रिङ्कहरू खानु हुँदैन चिया खानु हुँदैन त्यसको सट्टामा उसले चाहिँ राम्रो खालको कुनै पेय पदार्थ खान खोजेको खण्डमा के खान सक्छ तपाईँ आफै भन्नुभयो म्याडम पेठाको जुस यति राम्रो हुन्छ यदि पेठाको जुस तपाईँ हामीले दिनको एक गिलास खायो भने यो होल बडीलाई डिटक्स गर्छ कुभिन्डो भनिन्छ होइन कुभिन्डो तर यसलाई चाहिँ एकदम हेला गरेको तरकारीको रूपमा लिन्छ नि त कतिपय स्थानमा होइन त्यति गाई बस्तुलाई खुवाउने मान्छेले चाहिँ नखाने यसमा के भन्नुहुन्छ डाक्टर साहब यति राम्रो आयुर्वेदिक त्यो त्यसमा चाहिँ मलाई के भन्नु छ र यो त जनचेतनाको कमी भयो नि वा कहिले काहीँ के हुन्छ भने हामीलाई चेतना हुँदा हुँदै पनि हे को जान्छ खाना होइन त्योभन्दा राम्रो अलिकति त्यो फ्रिजको चिसो खाइदेऊ भन्ने अलिकति स्ट्यान्डर्ड पनि मेन्टेन गरेको मान्छे जस्तै मानव हजुरको घरमा कोही पाहुना आयो भने पेठाको जुस दिनु भने यसो नाक फुम्च्याउँछ कोक फेन्टा दिनु भने मक्ख पर्छ होइन त्यो यसमा त म चेतनाको कमी भन्छु यसमा अरू मलाई केही भन्नु छैन तर पेठाको जुस एकदम राम्रो हो होइन लौकाको जुस भन्नुभयो लौकाको जुस खान सकिन्छ गर्मीमा यो शुद्ध मह अब यो चिनी सिनी मिसाएको हुँदैन शुद्ध मह चाहिँ को शरबत भन्छौँ नि हामी कागती राखेर त्यतिकै पनि सुदमाको शरबत फेरि सुगरको बिरामीले खानु हुँदैन भनिन्छ नि यस्तो छ क्या भने सुदमा भयो भने नि त्यसले खाँसै गर्दैन तर अहिले चाहिँ सुदमा भनेको मैले त्यो प्योर घारको जस्तै कसैको घरमा वा जङ्गलमा जहाँ चिनीको घोल राख्दैन यहाँ के गर्छ भने घार 100-200 राख्छ र 2-4 किलो 10 किलो चिनीको घोल बनाउँछ राखिदिन्छ त्यो मधुमक्खी आउँछ माउरी आउँछ अनि त्यहाँबाट त्यो लान्छ त्यसमा चाहिँ अलिकति बढी हुन्छ तर जुन प्योर मह हुन्छ के अरे माउरी फुलमा के अरे गएर त्यहाँबाट त्यो चुसेर ल्याएको र त्यसबाट बनाएको जुन मह हुन्छ त्यो मह चाहिँ एकदम राम्रो हुन्छ त्यसले खासै सुगर चाहिँ बढाउँदैन भनेपछि महको घोल पनि खान सकियो खान सकिन्छ त्यस्तै अब काग्ती पानी भन्नुभयो होइन त्यो पनि खान मिल्छ गर्मीको महिनामा अरू के कस्ता परहेजहरू गर्नुपर्छ अब अन्तिमतिर आइसकेका छौँ हामीले कार्यक्रमको अन्तिममा धेरैवटा सुझाव त यहाँले दिनुभयो अब कति धेरै यति धेरै सञ्चार माध्यम छन् धेरैलाई यो जानकारी पनि छ तैपनि सिंहदरबार वैद्यखानामा एउटा जिम्मेवार पदमा बसेको नाताले अन्तिममा के भन्नुहुन्छ जो प्रेसरका हाइपरटेन्सनका बिरामीहरू छन् उहाँहरूलाई चाहिँ यसबाट जोगिनका लागि के गर्नुपर्छ भनेर लास्टमा एउटा हाइपरटेन्सनको बिरामीलाई के छ भने सब यदि थाहा भइसक्यो कि मलाई हाई प्रेसर भइसक्यो भने एकदम आफ्नो शरीरप्रति आफ्नो स्वास्थ्यप्रति एकदम कन्सियस हुनुपर्छ होइन भने यसको सबभन्दा ठुलो साइड इफेक्ट के छ भने हृदयघात भयो भने वा प्यारालाइसिस भयो भने त्यसपछि मान्छेको त लाइफै ड्यामेज हुन्छ नि त हृदयघात भएपछि बाँच्यो भने अरूहरू त काम गर्न सक्छ तर धेरै बिरामीलाई हेर्नुभयो होला र हामी हेरि पनि रहेको हुन्छौँ यदि प्यारालाइसिस भयो भने उसको जीवन चाहिँ ओछ्यानमै जान्छ क्या होइन ओछ्यानमै दिसा पिसाब गर्ने यो जोखिम चाहिँ औषधि सेवन नगरेका बिरामीलाई मात्र हो अथवा औषधि सेवन गरिराखेकाहरूलाई पनि यो जोखिम रहन सक्छ यस्तो औषधि सेवन गरेकोलाई जोखिम एकदम कम हुन्छ तर औषधि जसले सेवन गर्दैन हेल्थ चेक ल्याइहाल्छ होस् किन खाने जे हुन्छ देखा जाला भनेर त्यसमा बढी जोखिम हुन्छ तर त्यसमा पनि अनकन्ट्रोल हाइपरटेन्सन हुन्छ जुन एकदम थोरै केसमा हुन्छ त्यो केसमा औषधि सेवन कुनै कुनै केसमा त्यो औषधि सेवन गर्दा पनि यो जोखिम चाहिँ भएको पाइन्छ जसमा अनकन्ट्रोल हो त्यो केसमा मात्रै हो फेरि नत्र औषधि सेवन गर्नेलाई खासै यो किसिमको जोखिम चाहिँ त्यति हुँदैन
हस् डाक्टर धेरै धेरै धन्यवाद यहाँले यति धेरै जानकारी आयुर्वेद चिकित्साका बारेमा यो हाइपरटेन्सनलाई कसरी कम गर्न सकिन्छ भनेर हाम्रा दर्शकहरूलाई जानकारी दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद मलाई आमन्त्रण गर्नुभएकोमा दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सहबरी शाहसँग उहाँ निमित्त कार्यकारी निर्देशक हुनुहुन्छ सिंहदरबार वैद्यखानामा र हाइपरटेन्सन अर्थात् उच्च रक्तचापलाई कसरी नियन्त्रण गर्न सक्छ आयुर्वेदमा यसका के कस्ता उपायहरू सुझाइएका छन् भन्ने बारेमा उहाँले हामीलाई जानकारी दिनुभयो कार्यक्रमको समय आजलाई यति नै हवस् त नमस्कार